यो अहिले बकाया गाउँपालिका वार्ड नम्बर 7 हात्तीखोला स्थित चाहिँ औद्योगिक क्षेत्र बन्दैछ हैन त्यो औद्योगिक क्षेत्र बन्दै गर्दाखेरि स्थानीय जनतालाई चाहिँ के फाइदा छ यसमा स्थानीय जनतालाई दुई तीनटा कुराको फाइदा हुन्छ एउटा रोजगार पाइयो प्रत्यक्ष रूपमा अर्को अप्रत्यक्ष रूपमा यहाँ उत्पादन भएका वस्तु सहुलियत मूल्यमा पाइयो अर्को कुरा गुणस्तरीय पनि पाइयो अब हामी तीनटै चिजले चाहिँ नाफामा जान्छौँ र अघोषित रूपमा अदृश्य रूपमा चाहिँ यहाँ हजारौँ मान्छेले रोजगारको सिर्जना हुन्छ हामीले चाहिँ यहाँ औद्योगिक क्षेत्र गर्दाखेरि प्रत्यक्ष रूपमा थोरै मान्छेको रोजगार हुन्छ अदृश्य रूपमा धेरै हजारौँ हजार मान्छेले चाहिँ रोजगार पाएर यहाँका मान्छेको आय आर्जनमा वृद्धि भएर यहाँको समाजलाई चाहिँ आर्थिक रूपमा सामाजिक रूपमा परिवर्तन गर्न सकिन्छ यो कृषि औद्योगिक क्षेत्र बन्दाखेरि यहाँको किसानहरूलाई प्रत्यक्ष रूपमा यहाँ पाउने सामग्रीहरू यहाँ दानाका कुराहरू घाँसका कुराहरू अरू प्रविधिका कुराहरू लगायत कसरी चाहिँ के अरे हामीले न्यूनतम खर्च गरेर अधिकतम फाइदा लिन सकिन्छ र हामी आय आर्जनमा चाहिँ के अरे कसरी आत्मनिर्भर हुन सक्छौँ भन्ने उद्देश्यका साथ यो निर्माण भएको त्यस कारणले यसले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा यहाँका जनतालाई फाइदा पुर्याउने भएको हुनाले यो काम हामी अघि बढेका छौँ त्यस कारणले सम्पूर्ण यहाँका चाहिँ के अरे उप के अरे गाउँवासीहरूलाई सहयोग गर्नको निमित्त बकाया गाउँपालिका हार्दिक अनुरोध गर्दछ नमस्कार म चाहिँ महेश श्रेष्ठ बकाया गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत विशेष गरी हामीले चाहिँ यो औद्योगिक ग्राम भनेका छौँ स्थानीय स्तरमा नेपाल सरकारको नीतिअनुसार चाहिँ हामीले चाहिँ एउटा चाहिँ उद्योग खोल्न लाग्छौँ विशेष गरी यहाँ चाहिँ दाना उद्योग साइलेज उद्योग र चाहिँ हामीले चाहिँ जैविक मलको उद्योग खोल्न लाग्छौँ र नर्सरी पनि साइडमा रहन्छ मुख्य रूपमा चाहिँ पालिकालाई के फाइदा हुन्छ भन्दा पनि हामीले चाहिँ पालिकालाई जनतालाई चाहिँ कसरी सेवा दिन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले बजारमा पाएको दानाभन्दा सस्तो सुलभ मूल्यमा चाहिँ स्थानीय स्तरमा दिने र यहाँको कृषि र पशुपालनलाई चाहिँ प्रमोट गरेर चाहिँ जनतालाई सहज मूल्यमा चाहिँ एउटा चाहिँ उहाँहरूको चाहिँ कृषिमा चाहिँ आधुनिकरण गर्ने होइन बजारीकरण गर्नुमा चाहिँ सहज पुर्याउने र हाम्रो पशुपालनलाई पनि व्यवसायीकरणतर्फ लानलाई चाहिँ उहाँहरूले चाहिँ सस्तो मूल्यमा दाना र त्यसपछि घाँसको रूपमा चाहिँ साइलेज दिने र चाहिँ जैविक मलको रूपमा चाहिँ हामीले चाहिँ रासायनिक मललाई विस्तारित गर्दै हाम्रो जैविक मललाई चाहिँ प्रमोट गर्ने भन्ने चाहिँ हाम्रो उद्देश्य हो मुख्य रूपमा चाहिँ पालिकालाई फाइदा भन्दा पनि पालिकाले जनताको लागि फाइदा र पालिकाको चाहिँ ओभरअल रूपमा चाहिँ यो भइसकेपछि के हुन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँको यहाँबाट चाहिँ कृषिमा समृद्धि हुन्छ आय आर्जन हुन्छ त्यसको माध्यमबाट चाहिँ ओभरअल रूपमा बकाया गाउँपालिकाले के हुन्छ भन्दाखेरि आर्थिक रूपमा चाहिँ माथि समृद्ध हुन्छ र हाम्रो आन्तरिक आय पनि बढ्छ र केन्द्र सरकार र प्रदेश सरकारको चाहिँ हाम्रो जो डिपेन्डेन्सी जुन बढेको छ त्यो चाहिँ घट्छ र हाम्रो राजस्वको मात्रा बढ्छ भन्ने नै हो यो औद्योगिक ग्राम एक त पालिका आफैले नै बनाउनु खोज्दैछ र यो बनाउँदै गर्दाखेरिमा यहाँ बन्ने जति पनि उद्योगहरू छन् यिनको यिनमा हुने रोजगारीका कुराहरू र सुरुमै रोजगारीका कुराहरू नै आए रोजगारी चाहिँ स्थानीयहरूले नै रोजगारी पाउनुहुनेछ त्यो सँगसँगै यहाँ चाहिँ उहाँहरूले अब यहाँ कार्यक्रम हुँदै गर्दाखेरिमा विभिन्न पसलहरू होटलहरू पनि सञ्चालन गर्नु पाउनुहुनेछ त्यो फाइदा भयो भने र यो सञ्चालनको चरणमा सञ्चालन गर्ने चरणमा चाहिँ यहीँबाट उत्पादन भएका स्थानीय वस्तुहरू यहाँबाट उत्पादन भएको वस्तुहरू यहीँको स्थानीयलाई नै उपलब्ध हुने हिसाबले एकदमै कम मूल्यमा सस्तो मूल्यमा र आफ्नै ठाउँमा उपलब्ध हुने गरी उहाँहरूले चाहिँ सुविधाहरू पाउनुहुनेछ यो बनि यो चाहिँ कहिलेसम्ममा बनि सक्छ हाम्रो यो लक्ष्य चाहिँ यसलाई सकेसम्म चाँडो गराउनेछ र अब पालिकासँग पनि अब एकमुष्ट बजेटहरू सबै नभएको हिसाबले यही असारसम्ममा केही न केही देखिने गरेर अहिले चाहिँ तुरुन्तै दाना उद्योग चाहिँ बनाइहाल्ने र अनि त्यस पछाडि अर्को अर्को वर्षमा चाहिँ अन्य उद्योगहरू कृषि औजार उद्योगहरू पनि उत्पादन गर्ने लक्ष्य छ हस्तानीयमा जुन त्यो औद्योगिक क्षेत्र निर्माणको लागि चाहिँ डिभिजन वन कार्यालयले चाहिँ के कस्ता सहयोगहरू गर्नुहुन्छ अब बकाया गाउँपालिकामा औद्योगिक ग्राम स्थापना हुन लाग्ने यो खुसीको कुरा हो र यो विशेष गरी हिरामुनि खरेको नदी उकास क्षेत्रमा पर्ने र प्रति ऐलाइन जग्गा र धेरै रुखबुटान पनि नभएको क्षेत्र छ र विशेष गरी यो किसानहरूको लागि कृषि वनमा आधारित कार्यक्रमहरू पनि डिभिजन वन कार्यालयबाट निजी वनका प्रवर्धनका कार्यक्रमहरू र अरू व्यवसाय प्रवर्धनको लागि पनि वनको चाहिँ यो पत्कर लगायतका डाले घाँसहरू कृषि प्रवर्धन गर्नको लागि हाम्रा त्यस्ता विभिन्न कार्यक्रमहरू समूह परिचालन मार्फत चाहिँ सामुदायिक वन उपभोक्ता समूह मार्फत कार्यक्रम पनि छन् र विशेष गरी हाम्रो वन ऐन 2076 र वन नियम 2051ले चाहिँ वन क्षेत्रको जग्गा चाहिँ प्राथमिकता प्राप्त आयोजना अथवा गौरव राष्ट्रिय गौरवको आयोजना र लगानी बोर्डबाट प्राप्त आयोजनामा बाहेकमा अन्य क्षेत्र चाहिँ वनको जग्गा उपयोग गर्न पाइने अवस्था चाहिँ छैन तर यो जग्गाको प्रकृति
हेर्दाखेरि नदी उकास जग्गा र विशेष गरी वन क्षेत्रभन्दा अलि छुट्टै नदी उकास जग्गाको क्षेत्रमा पनि परेको छ र विशेष गरी नाहापी कार्यालयसँग चाहिँ के कस्तो प्रकृतिको जग्गा छ त्यो जग्गा छुटाएर चाहिँ यसलाई व्यवस्थापन गर्दाखेरि यहाँका स्थानीय जनताहरूलाई अथवा सामुदायिक वनमा आबद्ध अथवा कमिटी वनमा आबद्ध र स्थानीय समुदायको भोलि जीवनस्तर सुधारमा पनि टेवा पुग्छ र हाम्रो डिभिजन वन कार्यालयबाट वन ऐन र नियमावली दिएको मापदण्डभित्र रहेर हामी चाहिँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। कतिको खुसी लागेको छ? हामीलाई धेरै खुसी लागेको छ। वातावरण पनि यो सबै पशुपक्षीको सुरक्षा हुने गरेर र होस् र यहाँकोले रोजगारी पनि पाउँछन्, हाम्रो यहाँको स्थानीय अन्न उपजहरू पनि राम्रोसँग बिक्री वितरण हुनु पाउँछ, पशुपन्छीलाई पनि आएर बिहारहरू पुग्छ अनि खेतीबालीहरूको हामीले जहाँ बिक्री वितरण गर्नुपर्ने त्यसको लागि यहाँ सहुलियत हुन्छ भन्ने आशा गरेको छ। स्थानीयलाई पाउनुभन्दा नि यो सात नगरवासी नगर बोकिया गाउँपालिकाहरूलाई नै दानाको लागि अलिक सहज रूपमा सरल रूपमा होइन अलि राम्रो दाना उत्पादन हुने आशा छ हाम्रो। र अनि शैली चाहिँ बनिदियो भने घाँस धेरै खेप्न नपर्ने, पराल धेरै खेप्न नपर्ने, किन्न नपर्ने सहज हुन्छ। अरू त अब होइन स्थानीय ठाउँमा आफ्नो ठाउँमा विकास हुँदाखेरि अब राम्रै हुन्छ भनेर। औद्योगिक क्षेत्रको पहिलो चरणमा चाहिँ के काम हुन्छ त सर यसमा? विशेष गरी हामीले यो बकाया औद्योगिक ग्रामको स्थापना गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ प्रारम्भिक वातावरणले अध्ययनको काम भइरहेछ, त्यो चाहिँ हाम्रो सबैभन्दा सुरुको काम हो। यसमा आज हामीले सर्वदलीय छलफल गऱ्यौँ, सर्वदलीय सुन्न जस्तो गऱ्यौँ। त्यसपछि हामी यो पास हुने बित्तिकै हामी डिपिआर चाहिँ गर्छौँ, डिपिआर रिपोर्ट आउँछ। त्यसमा चाहिँ के हुन्छ भन्दा 3D भिडियो सहितको तपाईँको चाहिँ ओभरअल रूपमा फ्याक्ट्री कसरी बस्ने, कहाँ हुन्छ, लेआउट सहितको चाहिँ एउटा चाहिँ फाइनल रिपोर्ट आउँछ। डिपिआरको डिटेल चाहिँ के भन्छ रिपोर्ट आउँछ। त्यसपछि रिपोर्ट आइसकेपछि हामी चाहिँ तिन चारवटा कम्पोनेन्ट भन्छ, त्यो कम्पोनेन्टमा हरेकको चाहिँ बिल्डिङ स्ट्रक्चरको लागि चाहिँ हाम्रो हरेकमा कस्ट इस्टिमेट आउँछ र कस्ट इस्टिमेट आइसकेपछि हामी त्यसलाई के गर्छौँ भन्दा टेन्डर प्रक्रियामा जान्छौँ। टेन्डर चाहिँ अब हरेक फ्याक्ट्री जस्तै माने साइलेजको लागि बेग्लै ट्रस्ट, त्यसपछि आएर चाहिँ दाना उद्योगको लागि बेग्लै र जैव मलको लागि बेग्लै भनेर विभिन्न तिनवटा चारवटा ट्रस्टहरूको चाहिँ हामी बेग्लै ठेका निकाल्छौँ। ठेका पास भइसकेपछि त्यसको लागि चाहिँ हामी अवार्ड गरिसकेपछि उसले त्यो बनाउँछ। सँगसँगै हामी त्यसमा के गर्छौँ भन्दाखेरि फेरि आवश्यकता अनुसार हामीलाई चाहिने मेसिन हुन्छ, साइलेज मेसिन फाल्टै हुन्छ, त्यसपछि दाना उद्योगको मेसिन फाल्टै हुन्छ। त्यसको लागि फेरि हामी सँगसँगै जस्तो अब त्यो बनाउने र टेन्डर गर्ने प्रक्रिया सँगै हामी टेन्डरमै किन्नुपर्छ यसको, होइन, अलिक ठुलो मूल्य भइसकेपछि टेन्डरमा जान्छौँ र त्यो पनि टेन्डर भइसकेपछि खरिद भएर आउँछ र त्यो ट्रस्ट बनिसक्दा नसक्दै मेसिन पनि आइसक्छ र हामीले त्यसलाई इन्स्टल गर्छौँ। र त्यो सँगसँगै हाम्रो अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो सञ्चालनको मोडेल चाहिँ अलिक फरक छ यसमा। कस्तो भन्दाखेरि हामीले स्थापना गर्ने तर सञ्चालन चाहिँ एउटा चाहिँ विशेष डिग्री सहकारी सङ्घ भन्ने छ यहाँ चाहिँ बकाया गाउँपालिकामा, उहाँहरूसँग चाहिँ यहाँ उयो गरेर एग्रिमेन्ट गरेर चाहिँ उहाँहरूलाई सम्पूर्ण सञ्चालन गर्ने, जस्तो सबै तिनवटै फ्याक्ट्री सञ्चालन गर्ने अनुमति चाहिँ उहाँहरूलाई दिएर चाहिँ उहाँहरूले सबै स्टाफिङका कुराहरू लगेर त्यसको चाहिँ प्रोडक्सनको कुराहरू लगेर बिक्री वितरण गर्ने कुराहरू सबै मूल्य निर्धारण कुरा सबै सहकारीले गर्ने हो। त्यसमा चाहिँ उहाँहरूले चाहिँ त्यो बेग्लै खालको मेकानिजमबाट चाहिँ सहकारी मार्फत चाहिँ हाम्रो फ्याक्ट्री सञ्चालन हुन्छ र भोलिको जस्तै माना प्रोडक्सन सुरु भइसकेपछि हामीले बकाया गाउँपालिका भरिलाई चाहिँ के भन्छ उत्पादन दिने हो। सुरुमा अझै बढी भयो हाम्रो उत्पादन राम्रो भएर चाहिँ डिमान्ड मार्केटमा भयो भने चाहिँ बकाया गाउँपालिकाभन्दा अरू अरू नजिकको गाउँपालिकाहरूमा पनि हामीले चाहिँ हाम्रो चाहिँ उत्पादन चाहिँ बेच्ने र त्यसबाट आय आर्जन गर्ने भन्ने हो। चरणको आयदेखि लिएर डिपिआर तयार गर्ने काम भयो, अब चाहिँ के अरे यो उद्योग ग्राम स्थापना गर्नलाई के कसरी जाने भन्ने विषयमा र त्यसपछि निर्माण कार्य सुरु भएर अनि सञ्चालनमा जाने हो। धन्यवाद।